हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ है त, जस अन्तर्गत चाहिँ आज हाम्रो रहेको छ च्याप्टर 3 इलास्टिसिटी अफ द डिमान्ड एन्ड द सप्लाई है त। यस च्याप्टरसँग सम्बन्धित चाहिँ हाम्रो न्युमेरिकल सल्युसन हामी चाहिँ यहाँ गर्न जाँदैछौँ र हामीले अलरेडी यसको चाहिँ थ्योरिटिकल पोर्सनहरूका साथै अरू हामीले विशेष गरी ओल्ड इज गोल्डमा सोधिएका प्रश्नहरू हामीले अलरेडी त्यसलाई चाहिँ कभर त गरिसक्यो यो च्याप्टरबाट है त। र आज चाहिँ हामी विशेष गरी चाहिँ हाम्रो यहाँ रहेको छ जुन हाम्रो रिजन ढकाल सरको चाहिँ त्यो बुकबाट चाहिँ हामी जुन इक्जाम्पलहरू प्रत्येक कन्सेप्ट अनुसार चाहिँ ती इक्जाम्पलहरूलाई चाहिँ हामी कभर गर्न जाँदैछौँ है त। र यसरी चाहिँ हामीले प्रत्येक कन्सेप्ट अनुसारको त्यो इक्जाम्पलहरूलाई हामीले सबै कभर गऱ्यो भनेदेखि चाहिँ एक्जाममा चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ है त। त्यसैले चाहिँ आज विशेष गरी चाहिँ हामी यो न्युमेरिकल सल्युसन जसमा चाहिँ हाम्रो लङ क्वेसन पनि हुन्छ र हाम्रो सर्ट क्वेसन पनि हुन्छ, त्यो क्वेसन चाहिँ हामी यहाँ गर्न जाँदैछौँ है त। र विशेष गरी चाहिँ अब हाम्रो यस च्याप्टरबाट चाहिँ हाम्रो यहाँ जुन सर्ट क्वेसन रहेको छ र त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भन्दा चाहिँ हजुरहरूले चाहिँ मस्ट न्युमेरिकल गर्नुभन्दा अगाडि चाहिँ थ्योरिटिकल पोर्सन चाहिँ मजाले कभर गर्नु आवश्यक हुन्छ। त्यसलाई चाहिँ मजाले चाहिँ थ्योरिटिकल पोर्सनलाई चाहिँ मजाले चाहिँ कभर गर्नु होला है त। जुन थ्योरिटिकल जुन हाम्रो कन्सेप्ट यदि भएन भनेदेखि त्यस्तो अवस्थामा त अब हामीले न्युमेरिकल के हो फर्मुला के हो, इलास्टिसिटी अफ द डिमान्ड के हो, इलास्टिसिटी अफ द हाम्रो सप्लाई के हो, अथवा प्राइस इलास्टिसिटी के हो, हाम्रो इन्कम इलास्टिसिटी के हो भन्ने कुरा हामीलाई थाहै नै हुँदैन है त। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ त्यो चाहिँ एकदमै ध्यान दिनुपर्ने भयो। र यसका साथै अब हजुरहरूले चाहिँ के गर्नु भन्दा चाहिँ प्रत्येक दिन चाहिँ कम्तीमा पनि 3 घन्टा चाहिँ इकोनोमिक्सको लागि दिनु होला है त। प्रत्येक दिन 3 घन्टा चाहिँ इकोनोमिक्सको लागि दिनु होला। र यसै गरी चाहिँ अब हाम्रो यहाँ रहेको छ विशेष गरी यहाँ हेर्दाखेरि जुन क्वेसन रहेको छ हाम्रो यसमा, एज अ रिजल्ट अफ 2% फल इन द प्राइस अफ द फुड इट्स डिमान्ड रेजेज बाई 8% है त। भनेपछि हाम्रो डिमान्ड चाहिँ हाम्रो कति पर्सेन्टले चाहिँ रेज भएछ, 8%ले, जुन चाहिँ हाम्रो चाहिँ जुन फुडको चाहिँ प्राइसमा 2%को दरले चाहिँ घट्दाखेरि, अर्थात् 2%ले चाहिँ प्राइसमा चाहिँ कमी हुँदाखेरि हाम्रो डिमान्डमा चाहिँ के भएछ त 8%ले वृद्धि भएछ भन्ने कुरा भयो। र यसमा भने चाहिँ हाम्रो फाइन्ड आउट प्राइस इलास्टिसिटी अफ द डिमान्ड, प्राइस इलास्टिसिटी अफ द डिमान्ड चाहिँ हामीले के गर्नु पर्यो त पत्ता लगाउनु पर्यो भन्ने कुरा चाहिँ हाम्रो यहाँ चाहिँ रहेको छ है त। र यसरी चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ जसमा चाहिँ हाम्रो TU 2072मा पनि एक्जाममा सोधेको रहेछ। यो चाहिँ हाम्रो 2 मार्क्समा सोधिने प्रश्न रहेको छ, यो चाहिँ जुन रहेको छ यसमा। अब हामी यहाँ गर्न जाँदैछौँ है त। गिभन अन्तर्गत हाम्रो जुन प्राइसमा चाहिँ कति पर्सेन्टेजले चेन्ज भएको छ, 2%ले फल भनेको छ नि त, घट्यो भने चाहिँ, त्यही भएर हामीले के गर्छ यसलाई माइनस भनेर चाहिँ हामी देखाउन सक्छौँ है त। र यसरी हाम्रो आउँछ यसमा पर्सेन्टेज है त, पर्सेन्टेज चेन्ज है त, पर्सेन्टेज चेन्ज इन प्राइस। पर्सेन्टेज चेन्ज इन प्राइस भने चाहिँ हाम्रो के हुन्छ, चेन्ज भने चाहिँ हाम्रो यो डेल्टाले जनाइन्छ, यसलाई डेल्टा भनिन्छ। पर्सेन्टेज चेन्ज इन द प्राइस यो चाहिँ हाम्रो सिम्बल भइहाल्यो। कति चाहिँ हाम्रो फल भनेको छ नि त, त्यही भएर घटेको भएर हाम्रो -2% भन्छौँ है त। त्यो कुराहरू भयो। र यसै गरी अब हाम्रो यसमा के आउनु भयो त, हाम्रो डिमान्डमा चाहिँ इन्क्रिज रेजेस भएको भने चाहिँ, अर्थात् बढेको भने चाहिँ त, भने चाहिँ हाम्रो के हुनुभयो त पर्सेन्टेज चेन्ज इन के हो त हाम्रो डिमान्ड। पर्सेन्टेज चेन्ज इन द डिमान्ड हाम्रो कति आउँछ त, पर्सेन्टेज चेन्ज इन द डिमान्ड अथवा क्वान्टिटी डिमान्डेड क्यू इक्वल्स टु हाम्रो कति पर्सेन्ट भनेको छ 8% है त। हाम्रो इन्क्रिज भनेको भएर अब हाम्रो पोजिटिभ नै हुने भयो, यसमा नेगेटिभ त आउने नै भएन है त। यसरी चाहिँ अब हामीले आउँछ, यसमा हाम्रो के सोधाएको छ, फाइन्ड आउट द प्राइस इलास्टिसिटी अफ द डिमान्ड भनेको छ है त। हाम्रो यहाँ रहेको छ प्राइस इलास्टिसिटी अफ डिमान्ड है त। प्राइस इलास्टिसिटी अफ द डिमान्ड जसमा हाम्रो इपी है त, इपी इक्वल्स टु वाट भनेको छ। अब हाम्रो यहाँ के गर्नुभयो त, वी नो है त, वी नो हाम्रो प्राइस इलास्टिसिटी अफ द डिमान्ड जसलाई चाहिँ हामीले सङ्केत गर्छौँ, त्यसको फर्मुला हाम्रो के हुन्छ त, पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिभाइड बाई हाम्रो के हो त पर्सेन्टेज चेन्ज इन प्राइस भनेर बुझ्न सक्छौँ। अर्थात् हाम्रो चाहिँ यो जुन प्राइस इलास्टिसिटी अफ द डिमान्ड भन्ने चाहिँ के भयो भन्दा चाहिँ जुनमा चाहिँ हाम्रो प्राइसमा भएको परिवर्तनको कारणले गर्दाखेरि चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेडमा भएको परिवर्तनलाई जनाउने काम चाहिँ हाम्रो यो प्राइस इलास्टिसिटी अफ डिमान्डले चाहिँ जनाउने गर्दछ। हाम्रो फर्मुला चाहिँ यही नै रहेको छ। यो फर्मुला यदि हजुरहरूलाई थाहा थिएन भनेदेखि यसलाई नोट डाउन गरेर याद गर्नु होला है त। र हाम्रो पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी हाम्रो लगभग कति छ त 8% पोजिटिभ नै रहेको छ
डिभाइड बाई हाम्रो पर्सेन्टेज चेन्ज इन द प्राइस कति छ त -2% रहेको छ है त -2% भनेपछि अब हाम्रो के आउँछ यसमा 2 चौको 8 है त हाम्रो जम्मा कति हुनुभयो त -4 माइनस बाँकी छ नि त यो हाम्रो त्यही भएर चाहिँ -4 हुनुभयो भनेपछि -4 भन्ने बित्तिकै यो भनेको त के हो त हाम्रो 1 भन्दा नि कम है त हाम्रो यदि 4 मात्रै भएको भए त यो 4 भनेको त 1 भन्दा ठुलो हो तर हाम्रो माइनस भन्ने बित्तिकै के भयो त यो भनेको 1 भन्दा सानो हुने भयो अब हामीलाई थाहा नै छ 1 भन्ने बित्तिकै 1 बाहेकका अब हाम्रो माइनसमा आउने जस्तै -10 नै किन नहोस् त्यो भनेको चाहिँ हाम्रो 1 भन्दा सानो नै हो है त त्यो कुरा आउँछ जसमा चाहिँ हाम्रो चाहिँ जुन प्राइस इलास्टिसिटी अफ द डिमान्ड हाम्रो के छ त यसरी चाहिँ नेगेटिभ रहेको छ अर्थात् हाम्रो लेस देन द 1 चाहिँ रहेको छ है त त्यो कुराहरू भयो अब हामीले यहाँ भन्न सक्छौँ यहाँ सिन्स है त सिन्स इपी प्राइस इलास्टिसिटी जसलाई चाहिँ अब हामीले यसरी चाहिँ राख्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि माइनस थियो त्यो के हुन्छ त हाम्रो प्लसमा जान्छ हामीले चाहिँ जहिले पनि यसलाई हेर्दाखेरि चाहिँ यसरी यो राखिसकेपछि हाम्रो के हुनुभयो त माइनसको चिज जहिले पनि पोजिटिभमा जाने भयो त्यही भएर अब हाम्रो यो के हुन्छ त 4 चाहिँ हाम्रो अब 4 मात्रै हुने भयो नि त माइनस घटिसकेपछि यो 4 इज ग्रेटर देन के भयो त 1 भनेपछि अब यो के भयो त हाम्रो यो भने चाहिँ हाम्रो चाहिँ 1 भन्दा ठुलो हो अब यसको अर्थ यो चाहिँ कस्तो टाइपको चाहिँ इलास्टिसिटी अफ डिमान्ड रहेछ हाम्रो टाइप अफ द इलास्टिसिटी डिमान्ड यदि हजुरहरूलाई कन्सेप्ट छैन भनेदेखि त्यो पनि जुन थ्योरिटिकल पोर्सनमा हेर्नु होला र जसमा चाहिँ हाम्रो यसरी 1 भन्दा ग्रेटर देन चाहिँ यदि प्राइस इलास्टिसिटी अफ द डिमान्ड छ भन्दाखेरि चाहिँ यो चाहिँ के हुने भयो त यो भनेको रिलेटिभली इलास्टिक डिमान्ड भनौँ न रिलेटिभली इलास्टिक डिमान्ड यसरी चाहिँ आउने भयो है त इट इज अ रिलेटिभली इलास्टिक अब हजुरलाई के लाग्न सक्छ भन्दाखेरि चाहिँ अब यो रिलेटिभली इलास्टिक कसरी भयो मैले बुझेन जस्तो लाग्छ है अब त्यसको लागि त अब तपाईँहरूलाई के गर्नुपर्छ भन्दाखेरि त थ्योरिटिकल पोर्सनको पनि नलेज हुनु पऱ्यो नि त हाम्रो यो प्राइस इलास्टिसिटी अफ द डिमान्ड भनेको के हो अथवा इलास्टिसिटी अफ द डिमान्ड भनेको के हो यसको प्रकारहरू के हुन्छ त्यो प्रकारको पनि हाम्रो यसरी हेर्दाखेरि जुन रिलेटिभली इलास्टिक डिमान्ड देख्यो अथवा रिलेटिभली इनइलास्टिक डिमान्ड पनि हुन सकिन्छ यो चाहिँ कसरी हो त यो के हो भन्ने कुरा चाहिँ हजुरहरूलाई चाहिँ थ्योरिटिकल पोर्सनको चाहिँ नलेज चाहिँ थाहा हुनुपर्ने हुन्छ त्यही भएर चाहिँ पहिला चाहिँ थ्योरिटिकल पोर्सनको चाहिँ यदि नलेज छैन भनेदेखि त्यसलाई कभर गर्नु होला त्यसपछि चाहिँ हजुरहरूलाई चाहिँ यो जुन न्युमेरिकल पोर्सन चाहिँ केही होइन है त जसरी पनि सल्युसन चाहिँ गर्न सक्नुहुनेछ र अब यसै गरी चाहिँ अब हाम्रो यहाँ रहेको छ यसमा जस्तै अब हामीले हेर्न सक्छौँ अब यसपछि हाम्रो यहाँ रहेको छ नेक्स्ट क्वेसन है त नेक्स्ट क्वेसन हेरौँ त हाम्रो यसमा के भनेको छ जसमा चाहिँ द फलोइङ डिमान्ड सेड्युल इज गिभन भनेको छ है त हाम्रो क्वेसन चाहिँ एकदमै राम्रोसँग पढ्नुपर्ने हुन्छ जसमा चाहिँ हाम्रो डिमान्ड सेड्युल रहेको छ डिमान्ड सेड्युलमा चाहिँ अब हाम्रो एउटा प्रोडक्टको एउटा अथवा हाम्रो एउटा कमोडिटीको चाहिँ प्राइस अर्थात् मूल्य चाहिँ 0 छ 0 हुने बेला क्वान्टिटी डिमान्डेड 60 रहेको छ र त्यसै गरी हाम्रो प्राइस मूल्य चाहिँ 10 हुँदाखेरि क्वान्टिटी डिमान्डेड 50 रहेको छ र प्राइस चाहिँ 20 हुँदाखेरि यसको क्वान्टिटी डिमान्डेड 40 रहेको छ र यसको प्राइस चाहिँ 30 हुँदाखेरि क्वान्टिटी डिमान्डेड 30 रहेको छ र त्यसै गरी यसको प्राइस चाहिँ 40 हुँदाखेरि यसको क्वान्टिटी डिमान्डेड हाम्रो के भएछ त 10 रहेको छ र यसरी हाम्रो नम्बर आएमा भन्ने चाहिँ यसमा फाइन्ड प्राइस इलास्टिसिटी वेन द प्राइस रेजेस फ्रम 10 to 20 भने मतलब प्राइस चाहिँ 10बाट चाहिँ 20सम्म बढ्दा हामीले चाहिँ के निकाल्नु पर्यो त्यसमा प्राइस इलास्टिसिटी अफ द डिमान्ड है त यसमा हामीले कति चेन्ज भयो त क्वान्टिटी डिमान्डेडमा र हाम्रो क्वान्टिटी प्राइसमा भन्ने कुरा पनि अब हामीले हेर्नुपर्ने हुन्छ यो भनेको हाम्रो के हो त प्राइस इलास्टिसिटी अफ द डिमान्ड है त र अब त्यसै गरी हामीले यसमा हेर्न सक्छौँ यहाँ रहेको छ हाम्रो डबल आईमा फाइन्ड प्राइस इलास्टिसिटी वेन द प्राइस फल फ्रम द ₹20 to 10 भनेको छ है त प्राइस चाहिँ यसरी चाहिँ 10बाट चाहिँ 20 हुने बेलामा है त त्यसै गरी हाम्रो ट्रिपल आईमा चाहिँ वाइ डज प्राइस इलास्टिसिटी डिफर इन द पार्ट आई एन्ड द पार्ट आई भन्ने कुरा रहेको छ त्यो कुराहरू चाहिँ अब हामी हेर्छौँ है त र यसरी चाहिँ हाम्रो यहाँ रहेको छ सल्युसन अन्तर्गत एकदमै ध्यान दिएर हेर्नु होला यसमा जसमा चाहिँ हामी सुरुको केस गर्छौँ है त यो भनेको चाहिँ हाम्रो के भएको छ त यसमा चाहिँ रेज इन प्राइस फ्रम हाम्रो रुपिस कति हो त फ्रम रुपिस
10 to 20 10बाट है त 10देखि कति बढे वृद्धि भएर चाहिँ 20 भयो अरे भने मतलब 10 रुपियाँ अझ पनि बढेर चाहिँ 20 रुपियाँ भएछ भने चाहिँ यस्तो अवस्थामा चाहिँ हामीले के निकाल्नु पर्यो त प्राइस इलास्टिसिटी जसलाई हामीले इपी भन्छौँ है त इपी भयो र अब यसमा चाहिँ हाम्रो के आउँछ त यसको फर्मुला भनेको हाम्रो चेन्ज इन द क्वान्टिटी डिभाइड बाई चेन्ज इन द प्राइस मल्टिप्लाई बाई पी डिभाइड बाई क्यू अथवा हाम्रो यो फर्मुला रहेको छ यसमा पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी डिभाइड बाई पर्सेन्टेज चेन्ज इन द प्राइस निकाल्दा पनि भइहाल्यो नभए चाहिँ अब हामीले पर्सेन्टेज अब जे गरे पनि यही गर्ने हो क्या अरे है यसबाट नै हाम्रो पर्सेन्टेजको कुरा आउँछ यसै गर्दा सजिलो हुन्छ है त र अब हाम्रो क्वान्टिटीमा कसरी चेन्ज भयो त हाम्रो के भएको छ त 10बाट चाहिँ 20मा जाँदैछ केबाट 10बाट चाहिँ 20मा जाँदैछ 10बाट चाहिँ कतिमा जान्छ 20मा जाँदैछ भनेदेखि यस्तो अवस्थामा चाहिँ 50बाट चाहिँ क्वान्टिटी घटेर कति भएको छ 10 भने मतलब अब हाम्रो चाहिँ यसरी चाहिँ हाम्रो अहिले कति छ त 40 छ पहिला कति थियो 50 थियो भने चाहिँ अब हाम्रो यसरी घट्ने भयो है त 40 माइनस 50 भने चाहिँ यसरी -10 10ले घटेको छ हाम्रो यसमा डिभाइड बाई हाम्रो चेन्ज इन द प्राइस प्राइस पनि अब हाम्रो 20बाट है त के भएको छ त हाम्रो 20 माइनस 10 भइरहेको छ हाम्रो घट्या हो नि त 20 माइनस 10 है त र हाम्रो यो मल्टिप्लाई बाई भइहाल्यो यसमा पी हाम्रो अहिलेको चाहिँ हाम्रो प्राइस भनेको चाहिँ लगभग हाम्रो कति रहेको छ त यसमा हाम्रो यो 10 है त अहिलेको भन्दा नि हाम्रो चाहिँ जुन चेन्ज हुनुभन्दा अगाडिको भनौँ न यसमा र अर्को भनेको हाम्रो क्वान्टिटी कति थियो त ठ्याक्कै 50 र यसरी अब हाम्रो हेर्दाखेरि कति आउँछ त्यसमा त -10ले 10ले घट्या हो नि त यसै गरी अब हाम्रो यहाँ चाहिँ कति छ त प्राइस चाहिँ 10ले बढेको छ र अब हाम्रो 10 डिभाइड बाई 50 आउने भइहाल्यो 0 0 काट्यो 0 0 काट्यो हाम्रो कति आउँछ यसमा 1/5 है त हाम्रो यसमा 1/5 आएछ -1/5 अब यसलाई हामी डिभाइड गरौँ त कति आउँछ हाम्रो -1/5 गर्दाखेरि 1/5 गर्दाखेरि -0.2 है त -0.2 चाहिँ आएछ -0.2 यो कुराहरू भयो अब यसै गरी चाहिँ हाम्रो चाहिँ अर्को केस है त अर्को केस हेरेपछि अझै पनि हजुरहरूले बुझ्नुहुनेछ यसमा जसमा चाहिँ हाम्रो के भइरहेछ भने चाहिँ यसमा प्राइस चाहिँ घटेर 20बाट चाहिँ कति पुगेको छ 10 पुगेको छ भने चाहिँ है त fall in price from है त from ₹20 to ₹10 भनेछ है त यसमा पनि त्यही फर्मुला लाउँछ हामी यसमा प्राइस इलास्टिसिटी है त प्राइस इलास्टिसिटी इपी भनेर हाम्रो कति हुनुभयो त चेन्ज इन क्वान्टिटी डिभाइड बाई चेन्ज इन प्राइस मल्टिप्लाई बाई पी डिभाइड बाई क्यू भन्ने कुरा भयो र यसरी हाम्रो क्वान्टिटीमा चेन्ज भन्ने कुरा है त क्वान्टिटीमा हाम्रो कति भयो त 10 हाम्रो लगभग कतिले चेन्ज भयो त हाम्रो यसरी हेर्दाखेरि 40बाट हाम्रो 50 पुग्यो हो नि त भने चाहिँ अब हाम्रो वृद्धि भयो त्यही भएर हाम्रो यसमा कति हुन्छ त हामी 50 माइनस चाहिँ 40 गर्छौँ है त 50 माइनस 40 डिभाइड बाई अर्को हाम्रो के छ त मूल्य चाहिँ हाम्रो कति भयो त 40बाट 50 पुग्यो 40बाट भन्दा नि 20बाट हाम्रो कति भयो त 10 पुग्यो हो नि त भने चाहिँ अब हाम्रो यसमा के आउँछ त यसमा चाहिँ 10 माइनस 20 यसरी चाहिँ लिने भयो है त यसै गरी अब हाम्रो यसमा अहिले चाहिँ कति आउने भयो त्यसमा 20 डिभाइड बाई 40 यहाँ लेख्ने भनेको चाहिँ हाम्रो फ्रमबाट भने मतलब कहिलेकाहीँ झुकिन सकिन्छ नि त फ्रम केबाट छ त हाम्रो यसमा फ्रम हाम्रो यहाँ रहेको छ 10 है त त्यही 10 को कुरा यतिमा चाहिँ हाम्रो कुनबाट फ्रम भन्ने कुरा आउँछ है यसमा चाहिँ झुकिनु होला हजुरहरूले यसमा चाहिँ फ्रम अथवा टु भन्ने कुरा भइहाल्यो अब यसरी चाहिँ अब हाम्रो कति आउनु भयो त्यसलाई हेर्दाखेरि 50 माइनस 40 डिभाइड बाई 10 माइनस 20 गर्दाखेरि कति आउनु भयो त -0.5 यति चाहिँ आउने गर्दछ अब यसरी चाहिँ अब हाम्रो यहाँ भइहाल्यो ट्रिपल आईमा के भनेछ भन्दा चाहिँ वाइ डज प्राइस इलास्टिसिटी डिफर इन द पार्ट आई एन्ड द पार्ट आइआई भनेछ है त पार्ट आइआईमा चाहिँ र पार्ट आईमा चाहिँ यो जुन हाम्रो पार्ट आई र पार्ट आइआई बिच चाहिँ के भिन्नता छ त हुन त एउटा चाहिँ हाम्रो एउटा केस भनेको हाम्रो 10बाट 20 पुगेको अर्को भनेको 20बाट 10 पुग्यो हो हामीलाई चाहिँ एउटै जस्तो लाग्छ है त यहाँ चाहिँ
र हाम्रो यसमा चाहिँ मेन फरक भनेको चाहिँ यसमा हाम्रो जुन यो दुईटै केसमा चाहिँ इनिसियल प्राइस र फाइनल प्राइसहरू बिच र अथवा इनिसियल क्वान्टिटी र हाम्रो फाइनल क्वान्टिटी बिच चाहिँ फरक भएर एउटा केसमा इनिसियल क्वान्टिटी इनिसियल प्राइस भनौँ न इनिसियल प्राइस 10 भयो र अरू केसमा चाहिँ हाम्रो इनिसियल भन्दा पनि फाइनल प्राइस 10 भएको छ अथवा अरू केसमा चाहिँ हाम्रो इनिसियल प्राइस चाहिँ 20 रहेको छ र अर्कोपल्ट चाहिँ यही नै फाइनल भएको छ। दुवै कुरा भएको छ नि त है त। दुईटै केसमा चाहिँ फरक फरक रहेको छ। एउटा केसमा एउटा फाइनल भयो भने अर्को इनिसियल भएको छ, अर्को केसमा एउटा फाइनल भयो भने अर्को इनिसियल भएको छ है त। त्यही कुराहरू रहेको छ। द कोफिसिएन्ट अफ प्राइस है त। कोफिसिएन्ट अफ द प्राइस इलास्टिसिटी है त। प्राइस इलास्टिसिटी क्यालकुलेटेड इन हाम्रो केमा त पार्ट आई एन्ड आई डिफर्स बिकज है त। बिकज इनिसियल एन्ड फाइनल है त। इनिसियल एन्ड द फाइनल प्राइसेस एन्ड द क्वान्टिटिज आर के भएको छ त हाम्रो इन्टरचेन्ज भनेको छ है त। अब हाम्रो यो केसमा अब हाम्रो के भएको छ त हेरौँ त। जस्तै हामीले यसमा हेर्न सक्छौँ यहाँ रहेको छ जुन हाम्रो सुरुको केसमा के भएको छ त हाम्रो यसमा चाहिँ प्राइस चाहिँ कतिबाट भन्दा 10 बाट 20 भएको छ। 10 बाट 20 भयो भने बित्तिकै हाम्रो 10 भनेको चाहिँ के हो त इनिसियल प्राइस यो केसमा र 20 भनेको के हो त हाम्रो यो भनेको फाइनल प्राइस। र यसै गरी चाहिँ यो केसमा चाहिँ हाम्रो के छ त यो 20 भनेको चाहिँ के हो त इनिसियल प्राइस र अर्को केसमा चाहिँ यो भनेको के हो त फाइनल भन्दाखेरि केसमा फरक भइरहेको छ। यही 10 रुपियाँ एकपल्ट फाइनल भयो, अर्कोपल्ट हाम्रो इनिसियल भइरहेछ। यही 20 रुपियाँ हाम्रो एकपल्ट फाइनल भयो, अर्कोपल्ट इनिसियल भयो यही कुरा गर्छ। यसै गरी प्राइसमा जस्तै गरी हाम्रो क्वान्टिटी पनि त्यस्तै रहेको छ। मजाले यसलाई हेर्नु होला है त। यो कुराहरू रह्यो। र यसरी जुन हाम्रो मल्टिप्लाई गर्ने भनेको चाहिँ यो जुन यहाँ रहेको छ यो पी र क्यू छ यो चाहिँ हाम्रो इनिसियल है त। इनिसियल प्राइस र इनिसियल क्वान्टिटी। र यो जुन हाम्रो चेन्ज चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ फाइनल प्राइस है त। फाइनल क्वान्टिटी भनौँ न। फाइनल क्वान्टिटी माइनस इनिसियल क्वान्टिटी अथवा यसलाई हामीले चाहिँ फाइनललाई हामीले के मान्छौँ Q2 र हाम्रो इनिसियललाई Q1 त्यो जसरी नै मान्दा भइहाल्यो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। अब यसपछि हाम्रो यो क्वेसन त लगभग सकिहाल्यो। यसमा केही पनि छैन। यसलाई मजाले प्र्याक्टिस गर्नु होला। र यसपछि अर्को हाम्रो क्वेसन यसमा के भनेको छ हेरौँ त। यसमा भनेको चाहिँ हाम्रो यो सबै हाम्रो लगभग चाहिँ 2 मार्क्समा सोधिने क्वेसनको टाइपहरू रहेको छ है त यो सबै। र अब यसरी चाहिँ अब हामीले हेर्नु पर्दा चाहिँ यहाँ के रहेछ हेरौँ त। कम्प्युट प्राइस इलास्टिसिटी अफ द डिमान्ड फर एप्पल्स फ्रम द फलोइङ टेबल भने चाहिँ हाम्रो प्राइस इलास्टिसिटी अफ द डिमान्ड फर द एप्पल हाम्रो कमोडिटी चाहिँ के रहेछ एप्पल रहेछ। त्यसको चाहिँ हामीले प्राइस इलास्टिसिटी निकाल्नु पर्ने रहेछ है त। प्राइस इलास्टिसिटी अफ द डिमान्ड फर एप्पल्सको लागि है त। एप्पल्सको लागि चाहिँ हाम्रो यहाँ चाहिँ लगभग के आउँदैछ त हामीले यहाँ हेर्न सक्दैछौँ। यहाँ जुन चाहिँ 2014मा चाहिँ है त 2014 यो हाम्रो के हो त्यसबाट यो भनेको हाम्रो इनिसियल अर्थात् हाम्रो सुरुवाती भन्छ कि यसलाई सुरुको। र अर्को भनेको यो 2015 भनेको हाम्रो के हो त फाइनल है त। जसमा चाहिँ यसको हाम्रो मूल्य चाहिँ 1 केजी बराबर 100 रहेछ पहिला। पछि चाहिँ हाम्रो चाहिँ फाइनल के भएछ त हाम्रो यो भनेको यसरी 140 रह्यो एउटा 1 केजी बराबरको। र त्यसै गरी हाम्रो यो क्वान्टिटी डिमान्डेड चाहिँ इनिसियल क्वान्टिटी अर्थात् Q1 पनि भन्न सक्छु। यसले हाम्रो कति रहेछ त 1 हप्तामा चाहिँ 1500 टन चाहिँ हुने रहेछ क्वान्टिटी डिमान्डेड। र अब हाम्रो यसरी यो भनेको Q2 जसलाई हामीले फाइनल पनि भन्न सक्छौँ। यो चाहिँ कति रहेछ जम्मा 1400 टन पर विक रहेको रहेछ। यसमा हामीले के निकाल भनेको छ भन्दा चाहिँ एउटा प्राइस इलास्टिसिटी अफ द डिमान्ड फर द एप्पल र यसको चाहिँ कुन टाइपको चाहिँ नेचरको भनौँ न कुन नेचरको चाहिँ डिमान्ड फर द
एप्पल चाहिँ रहेको रहेछ भन्ने कुरा चाहिँ हामीलाई यसमा चाहिँ सोधेको पाइन्छ है त। र अब हामीले यसलाई सल्युसन गर्दा र जस्तो अब हुन त हजुरहरूले है त यसमा पनि त्यो इनिसियल जुन अघि हामीले क्वेसन गरेको थियो यो क्वेसनमा पनि इनिसियल र फाइनल भनेर छुट्याउन सक्नुपर्छ है। जस्तो अघि हामीले हेरिहाल्यौँ जसमा चाहिँ अब हाम्रो इनिसियल भन्ने कुरा के भयो र फाइनल भन्ने कुरा के भयो भन्ने कुरा चाहिँ अब हामीलाई थाहा नै छ। यसमा जुन फ्रमबाट सुरु हुन्छ नि त्यो भनेको हाम्रो इनिसियल भयो र हाम्रो टुबाट जुन टु छ नि त्यस भनेको हाम्रो के भयो त फाइनल भयो। र यसबाट चाहिँ अब हामी अझै बुझ्छौँ जुन हाम्रो यहाँ क्वेसन रहेको छ त्यो क्वेसनबाट। जस्तै अब हामीले यहाँ हेर्नु पर्दा चाहिँ हामीले हेर्दाखेरि सल्युसन गरौँ है त। यसमा चाहिँ हामी इनिसियल कुन हो भनेर मजाले छुट्याएर नि गरौँला। यसमा हाम्रो यहाँ रहेको छ इनिसियल है त, इनिसियल प्राइस जसलाई हामीले P1 भन्छौँ है त। इनिसियल प्राइस जसलाई हामीले P1 भन्छौँ। P1 हाम्रो जम्मा जम्मी कति रहेको छ त, जुन इनिसियल भनेको हाम्रो 2014 हो नि त। 2014 मा हाम्रो इनिसियल प्राइस कति छ त 1 केजी बराबर अर्थात् 1 युनिट बराबर चाहिँ हाम्रो 100 रहेछ है त, रुपिज चाहिँ 100 रहेछ। त्यसै गरी अब हाम्रो इनिसियल पछि अब हाम्रो के हुन्छ फाइनल प्राइस, फाइनल प्राइस जसलाई हामीले P2 भन्छौँ है त। P2 कति रहेको छ त रुपिज हाम्रो 140 है त। जम्मा कति छ त यसरी हेर्दाखेरि 140 बराबरको चाहिँ रहेको छ जम्मा है त, 140 बराबरको रह्यो। अब यसै गरी चाहिँ अर्को हाम्रो यहाँ इनिसियल प्राइस र इनिसियल क्वान्टिटी पनि चाहियो नि त हामीलाई। अब यसमा हाम्रो यसैमा लेखौँ हामी यसमा इनिसियल क्वान्टिटी। इनिसियल क्वान्टिटी जसलाई हामीले Q1 भन्छौँ है त। Q1 कति छ त हाम्रो 1500 टन बराबरको 1500 र हाम्रो फाइनल है त, फाइनल क्वान्टिटी हाम्रो के छ त Q2 जम्मा कति भयो त 1400 टन है त, 1400 टन बराबरको रहेको छ। यो कुराहरू भयो। अब यसमा चाहिँ अब हामीले यहाँ निकाल्न सक्छौँ चेन्ज है त, चेन्ज इन द क्वान्टिटी डिमान्डेड एन्ड द चेन्ज इन द प्राइस। अथवा हामीले डाइरेक्टली पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी डिभाइडेड बाई पर्सेन्टेज चेन्ज इन द प्राइस गर्दा नि भइहाल्यो है त। र अब हामीले यसरी हेर्नु पर्दा जुन हाम्रो सुरुमा चाहिँ के हेर्छ त हामी यसमा चेन्ज है त, डेल्टा भनेको चेन्ज हो। चेन्ज इन द प्राइस भनेको हाम्रो कसरी आउँछ त P2 माइनस P1 गऱ्यो भने हाम्रो चेन्ज आउँछ है त। यदि हजुरहरूले योभन्दा हाम्रो ठ्याक्कै अगाडि जुन क्वेसन गरेछ त्यो क्वेसन चाहिँ अघि त्यसरी सर्टकटमा गरेको बुझ्नु भएन भनेदेखि चाहिँ मजाले यसरी P1 P2 छुट्याएर चाहिँ यो चेन्ज पहिला चेन्ज इन प्राइस चेन्ज इन द क्वान्टिटी गरेर पनि निकाल्न सक्नुहुनेछ है त। यो भयो जुन हाम्रो P2 भनेको छ त रुपिज 140 माइनस P1 भनेको रुपिज 100। त्यसै गरी अब हाम्रो चेन्ज इन द क्वान्टिटी हाम्रो के छ त यसमा Q2 माइनस Q1 हाम्रो कति छ त 1400 बराबर माइनस हाम्रो Q1 भने चाहिँ कति छ त 1500। हाम्रो जम्मा हाम्रो चेन्ज इन द प्राइस कति रहेको छ त रुपिज 40 र चेन्ज इन द हाम्रो क्वान्टिटी कति छ त हाम्रो 1400 माइनस 1500 भने चाहिँ अब माइनस 100 नेगेटिभमा पो आएछ है त। हाम्रो यो त युनिट हो नि त त्यही भएर हाम्रो कति आउनु भयो त माइनस 100 युनिट्समा चाहिँ आउनु भयो त रुपिजमा भएन। यो आएपछि अब हाम्रो त यसमा आइ नै हाल्यो है त। प्राइस इलास्टिसिटी अफ डिमान्ड है त, प्राइस इलास्टिसिटी अफ द डिमान्ड EP हाम्रो कति हुनुभयो त यसमा चेन्ज इन द क्वान्टिटी डिभाइड बाई चेन्ज इन द प्राइस मल्टिप्लाई बाई हाम्रो के हुन्छ P डिभाइड बाई Q अथवा हाम्रो डाइरेक्टै पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी डिभाइड बाई पर्सेन्टेज चेन्ज इन द प्राइस भनेर गर्दा पनि भइहाल्यो, त्यति गर्दा नि हुन्थ्यो है त। त्यो कुराहरू चाहिँ हाम्रो यहाँ चाहिँ रहेको छ। हाम्रो चेन्ज इन द क्वान्टिटी हाम्रो कति छ त माइनस 100 युनिट्स र चेन्ज इन द प्राइस कति छ त हाम्रो 40 र P भनेको हाम्रो के कति रहेको छ त हाम्रो यसमा जम्मा हाम्रो P भनेको यो हाम्रो इनिसियलको चाहियो है त। यो चाहिँ P भनेको चाहिँ हाम्रो इनिसियल चाहिन्छ रुपिज 100 डिभाइड बाई इनिसियल यो Q भनेको पनि हाम्रो इनिसियल कुरा गरे है त। यो अथवा हामीले P1 Q1 पनि भन्न सक्छौँ। जुन हाम्रो Q1 कति थियो पहिला 1500 है त। यो कुराहरू भयो। अब यसलाई हामीले सल्युसन गरी हेरौँ त 100 कटिहाल्यो 40 भनेपछि 40बाट 0 कटिहाल्यो र अब हाम्रो कति आउनु भयो त्यसमा ठ्याक्कै 10 डिभाइड बाई अब हाम्रो कति आउँछ त 15 चौको कति हो हाम्रो यसमा 60 हाम्रो यहाँ रहेको छ। यसमा
अब हाम्रो 10/60 गर्दा कति आयो त 0.1666 आएको छ। अब हामीले यसलाई राउन्ड अफ गरेर चाहिँ यसरी दुईवटा डिजिटसम्म चाहिँ लेख्दाखेरि चाहिँ हाम्रो कति हुनुभयो त -0.17 है त। यो कुराहरू आउनुभयो जुन अब यो अब अरू यसलाई हामीले के भनेको छ त यसको नेचर अफ द डिमान्ड फर द एप्पल्स जुन हाम्रो यसको प्राइस इलास्टिसिटी त हाम्रो कति रहेछ त जम्मा 0.1617 भनौँ न 0.17 बराबरको रहेछ। तर यो हाम्रो केमा छ त नेगेटिभमा देखाइरहेछ। अब यसलाई अब हामीले जहिले पनि यसलाई नेगेटिभलाई हटाउनको लागि हामीले के गर्छौँ त यसरी इपी है त इपी इक्वल्स टु है त इपी यसरी यो थप्यो भनेदेखि अब हाम्रो के भयो त माइनस हटेर जान्छ है त 0.17 हो। यो भनेको के हो त हाम्रो 0.17 भनेको लेस देन 1 एकभन्दा सानो हो है त। एकभन्दा सानो हो भनेपछि यो के हो त इनइलास्टिक डिमान्ड चाहिँ रहेको छ। र विशेष गरी चाहिँ यो जुन हाम्रो 0.17 है त 0.17 ले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ मानौँ हाम्रो चाहिँ प्राइसमा चाहिँ 1% चाहिँ वृद्धि हुँदाखेरि हाम्रो चाहिँ जुन क्वान्टिटी डिमान्डेडमा चाहिँ कति पर्सेन्टले वृद्धि हुन्छ अरे त 0.17% चाहिँ वृद्धि हुन्छ भन्ने कुरा चाहिँ रहेको छ है त यो एप्पलको केसमा यसको डिमान्डको भनौँ न। र त्यसै गरी चाहिँ अब हाम्रो इन्क्रिज भन्दा नि डिक्रिज भनौँ न यसमा 1% 1%को दरले चाहिँ जुन हाम्रो प्राइसमा चाहिँ इन्क्रिज हुँदा मानौँ हाम्रो के छ भन्दा चाहिँ 1%ले चाहिँ प्राइसमा के भयो त इन्क्रिज हुँदाखेरि चाहिँ यसको चाहिँ क्वान्टिटी डिमान्डेडमा के हुने भयो त 0.17%ले चाहिँ डिक्रिज हुने भयो भन्ने कुरा भयो। र यसै गरी चाहिँ अब ठ्याक्कै यसको अपोजिट के भन्नुभयो भन्दा चाहिँ यदि प्राइसमा चाहिँ 1%को दरले चाहिँ डिक्रिज घट्यो भनेदेखि जुन क्वान्टिटी चाहिँ यसो के हुनुभयो त 0.17%ले चाहिँ वृद्धि हुने भयो भन्ने कुरा रहेको छ। हाम्रो ल अफ द डिमान्ड अनुसार प्राइस र क्वान्टिटी बिच के हुन्छ त इन्भर्स रिलेसनसिप चाहिँ हुने गर्दछ है त। त्यो कुराहरू आयो यसमा। र अब हामीले यसलाई हेर्दाखेरि हेरौँ है त। अब हाम्रो यसमा यो कुरा अघि हामीले जे भन्यो त्यो कुरा लेख्छौँ यसमा दिस इम्प्लाइज है त दिस इम्प्लाइज द्याट 1% इन्क्रिज है त 1% इन्क्रिज इन प्राइस leads to 0.17% decrease in demand for के हो त एप्पल्स एन्ड के हो त हाम्रो भाइस भर्सा भन्ने कुरा रहेको छ। सिन्स है त सिन्स के भयो त हाम्रो यो अघि हामीले हेरिसक्यो यसो गरेर जसमा चाहिँ हाम्रो नेगेटिभमा थियो त्यो पोजिटिभ भयो है त। यो चाहिँ लेस देन द 1 छ लेस देन 1 भन्नुको अर्थ के हो त इट इज इनइलास्टिक है त इनइलास्टिक डिमान्ड यसरी चाहिँ आउँछ है त। मजाले हजुरहरूलाई यदि थ्योरिटिकल पोर्सनको बारेमा केही कन्सेप्ट छैन भनेदेखि यो आउँदैन है त हजुरहरूलाई। र यसै गरी अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ यो पनि हाम्रो खासै केही फरक त छैन होला हेरौँ है। त्यसमा के भनेको छ हाम्रो द फलोइङ डिमान्ड सेड्युल इज गिभन भनेको छ है त। जुन हाम्रो यो डिमान्ड सेड्युलमा चाहिँ यसरी कम्बिनेसनहरू देखाएको छ जुन कम्बिनेसन ए अन्तर्गत चाहिँ प्राइस चाहिँ के छ त 5 हुँदाखेरि है त प्राइस 5 हुँदाखेरि यसको क्वान्टिटी डिमान्डेड कति छ त 20 र त्यसै गरी यसको कम्बिनेसन बीमा चाहिँ यसको प्राइस 6 हुँदाखेरि यसको क्वान्टिटी डिमान्डेड कति रहेछ 16 र यसै गरी हाम्रो कम्बिनेसन सीमा चाहिँ प्राइस 7 हुँदाखेरि यसको क्वान्टिटी डिमान्डेड कति छ त 12 र यसै गरी चाहिँ अब हाम्रो कम्बिनेसन डीमा चाहिँ प्राइस 8 हुँदाखेरि यसको क्वान्टिटी डिमान्डेड कति छ त 8 नै रह्यो। र नम्बर ई भन्दा नि हाम्रो कम्बिनेसन ई अन्तर्गत चाहिँ प्राइस 9 हुँदाखेरि वस्तुको मूल्य चाहिँ 9 रुपियाँ हुँदाखेरि चाहिँ यसको क्वान्टिटी डिमान्डेड कति रह्यो त 4 है त। र यसमा चाहिँ हाम्रो क्यालकुलेट भनेको छ नम्बर आईमा चाहिँ प्राइस इलास्टिसिटी फ्रम ए टु सी एबाट चाहिँ हाम्रो सीमा जाँदैछौँ भने मतलब फ्रम ए टु सी भनेपछि ए हाम्रो लागि के फ्रम भनेपछि त्यो चाहिँ इनिसियल हुन्छ है त एबाट हामी सीमा जाने हो त त्यही भएर एबाट आउने हाम्रो सबै के हुन्छ त भनेको इनिसियल हुन्छ है त इनिसियल हुन्छ। र हाम्रो यो 2 भने चाहिँ यो सी भयो सीसम्म भनेको यो भनेको हाम्रो के आउँछ यसमा फाइनलको कुरा आउँछ है त। यसबाट हाम्रो इनिसियल प्राइस र इनिसियल क्वान्टिटी आउने भयो र सीमा चाहिँ हाम्रो इनिसियल भन्दा नि फाइनल प्राइस र फाइनल क्वान्टिटी आउने भयो। र यसै गरी अब हाम्रो डबल आईमा के भनेको छ यसमा प्राइस इलास्टिसिटी फ्रम ए टु बी भनेको छ एबाट बीमा है त। यो पुरा हामी छोटा यो केसलाई हामी हेर्छौँ। र त्यसै गरी हाम्रो ट्रिपल आईमा के भनेको छ भन्दा चाहिँ मिड वे अर्थात् आर्क इलास्टिसिटी बिट्विन द ए एन्ड द सी भनेको छ त्यसलाई पनि हामी हेर्छौँ है त।
र सुरुमा चाहिँ हामी नम्बर आईलाई चाहिँ हामी कभर गर्छौँ, त्यसपछि अर्को क्वेसन त्यो जुन अर्को हाम्रो नम्बरमा जान्छौँ है त। यसरी हेर्दाखेरि हाम्रो यहाँ सल्युसन रहेको छ नम्बर आईमा। क्यालकुलेसन अफ हाम्रो के हो त इपी फ्रम के हो त ए टु सी रहेको छ है सुरुमा, जसमा चाहिँ हाम्रो इनिसियल प्राइस है त। इनिसियल प्राइस P1 जम्मा कति आएको छ हाम्रो इनिसियल प्राइस भनेर यो एबाट हाम्रो सीमा पुग्यो हो नि त, त्यही भएर इनिसियल प्राइस 5 र इनिसियल क्वान्टिटी हाम्रो 10 है त। ₹5 र हाम्रो इनिसियल क्वान्टिटी है त। इनिसियल क्वान्टिटी जसलाई हामीले Q1 भन्छौँ, जम्मा कति रहेको छ त हाम्रो यसमा जम्मा 20 है त। 20 युनिट चाहिँ रहेको छ। र त्यसै गरी अब हाम्रो फाइनल है त, फाइनल क्वान्टिटी जसलाई हामीले Q2 भन्छौँ, कति रहेको छ त हाम्रो फाइनल भनेको C हो 12 है त, जम्मा 12 भयो। त्यसै गरी हाम्रो यसमा लेखौँ फाइनल प्राइस भनेर है त। फाइनल प्राइस जसलाई हामीले P2 भनौँ है त। फाइनल प्राइस हाम्रो यसमा C भनेको हाम्रो फाइनल हो 7 बाट है त। रुपिस कति भएछ 7 भएछ। अब यसबाट चाहिँ अब हामीले चेन्ज इन द क्वान्टिटी र चेन्ज इन द हामीले के निकाल्न सक्छौँ प्राइस निकाल्न सक्छौँ है त। अब थाहा नै छ अब हाम्रो चेन्ज इन द क्वान्टिटी कसरी आउँछ त हाम्रो Q2 माइनस Q1 है त। Q2 हाम्रो कति रहेको छ जम्मा 12 माइनस Q1 हाम्रो कति छ त 20, कति आयो हाम्रो -8 है त। कति आयो -8 चेन्ज इन द क्वान्टिटी। त्यसै गरी अब हाम्रो चेन्ज इन द प्राइस हाम्रो कसरी आउँछ त P2 माइनस P1। P2 हाम्रो कति छ त जम्मै 7 है त। ₹7 माइनस हाम्रो P1 चाहिँ ₹5 ₹2 रहेको छ है त यसमा। चेन्ज इन द है त प्राइस, त्यो कुराहरू भयो। यसरी चाहिँ हामीले निकाल्यौँ र यसबाट चाहिँ अब हामी के गर्छौँ नाउ है त। इपी भने चाहिँ हाम्रो के छ यसमा फ्रम है त, फ्रम ए टु सी, एबाट सीसम्म हाम्रो कति आउनु भयो त चेन्ज इन क्वान्टिटी डिभाइड बाई हाम्रो चेन्ज इन पी इन्टु P1 डिभाइड बाई Q1 है त। चेन्ज इन क्वान्टिटी हामीले कति निकालेको छ -8 र हाम्रो चेन्ज इन P2 रहेको छ मल्टिप्लाई बाई हाम्रो P1 कति छ यसमा P1 5 है त। P1 5 र Q1 हाम्रो कति रहेको छ त यसमा जम्मी Q1 हाम्रो 20 चाहिँ हाम्रो Q1 रहेको छ। अब यसलाई हामी हेरौँ त यसमा कसरी के हुन्छ भनेर हाम्रो यसरी यसलाई 8 मल्टिप्लाई बाई 5 गर्दाखेरि हाम्रो -40 आयो, 2 दुना 4 40 भनेपछि अब हाम्रो कति आयो यसमा 40 कट्यो भने चाहिँ एउटा 1 त भयो -1 है त। भनेपछि यो के रहेछ त लेस देन द 1 रहेछ। देयरफोर हाम्रो इपी इक्वल्स टु के हो त -1 रहेछ है त। यसलाई चाहिँ हामी यति नै छोडिदिउँ। र अर्को भनेको चाहिँ अब हाम्रो के छ त यसमा डबल आईमा चाहिँ प्राइस इलास्टिसिटी फ्रम द ए टु बी भनेको चाहिँ त एबाट बीमा भनेको चाहिँ त। अब हाम्रो एबाट बीमा भन्ने बित्तिकै के भयो त फ्रम ए टु बी भनेको छ। यो ए भने चाहिँ हाम्रो के भयो त अब इनिसियल र हाम्रो बी भनेको यो के भयो त यसको फाइनल। एबाट हाम्रो इनिसियल प्राइस र इनिसियल क्वान्टिटी आउने भयो र बीबाट हाम्रो फाइनल प्राइस र फाइनल क्वान्टिटी आउने भयो है त। त्यो कुराहरू भएको छ यसमा। अब हाम्रो यसमा के हुन्छ त यसरी हेर्दाखेरि अब हाम्रो यहाँ हेर्दाखेरि अब यो हेरौँ त मजाले इनिसियल र फाइनल चाहिँ छुटाउन जानुपर्छ है त। यहाँ रहेको छ हाम्रो डबल आईमा है त। यसरी हेर्दाखेरि हाम्रो इनिसियल प्राइस है त। इनिसियल प्राइस भनेको हाम्रो के हो त P1 यो केसमा पनि हाम्रो कति नै रहेको छ त 5 है त। 5 नै रहेको छ ₹5 र हाम्रो यसरी इनिसियल क्वान्टिटी है त। क्वान्टिटी Q1 पनि हाम्रो कति छ त पहिला जति छ त्यति छ है त 20 नै रहेको छ 20। अब त्यसै गरी अब हाम्रो के आयो त फाइनल प्राइस जसलाई हामीले P2 भन्छौँ है त।
फाइनल प्राइस हाम्रो P2 लगभग कति रहेको छ त यसमा हाम्रो हेर्दाखेरि 6 रहेको छ है त 6 र अब यसै गरी हाम्रो फाइनल क्वान्टिटी जसलाई हामी Q2 भन्छौँ हाम्रो जम्मा कति रहेको छ त Q2 हाम्रो यहाँ रहेको छ 16 है त यो रह्यो अब प्राइस भन्ने बित्तिकै रुपिसमा हुन्छ भने चाहिँ त्यो चाहिँ हजुरहरूले आफैले नै बुझ्नु होला है त यसमा हाम्रो कति भयो त 5 हो कति छ मेरो यसमा 6 छ है त 6 रह्यो हौ अब यसरी अब हामीले यसलाई चाहिँ हेर्दाखेरि अब यसमा हाम्रो जे भए पनि प्राइस इलास्टिसिटी नै निकाल्ने हो अब हाम्रो यसमा के हुन्छ त चेन्ज इन प्राइस कसरी आउँछ चेन्ज इन प्राइस भनेको P2 माइनस P1 P2 हाम्रो कति छ त 6 माइनस P1 हाम्रो कति छ त 5 भने चाहिँ रुपिस 1 रहेछ र अब त्यसै गरी अब हाम्रो कति भयो त 5 माइनस 6 भयो नि त है अब यसै गरी अब हाम्रो यहाँ के रहेको छ त हामीले यहाँ हेर्दाखेरि चाहिँ हाम्रो चेन्ज इन क्वान्टिटी Q2 माइनस Q1 Q2 हाम्रो कति छ त यसमा 16 माइनस Q2 हाम्रो Q1 कति छ त 20 भने चाहिँ माइनस 4 रहेछ अब देयरफोर अब हाम्रो के छ त यसमा EP प्राइस इलास्टिसिटी है त हाम्रो केबाट हो त यसमा प्राइस इलास्टिसिटी भनेको हाम्रो A बाट C सम्म भनेको छ है त A बाट C सम्म C भनेको त हाम्रो यसमा C भन्दा नि A बाट B मा जसमा हाम्रो फाइनल 6 र 16 भयो कति चाहिँ एकपल्ट चेक गरौँ त हाम्रो के छ 6 र 16 भइहाल्यो फर्स्ट त अब हाम्रो 5 र 20 नै भइहाल्यो है त चेन्ज इन क्वान्टिटी डिभाइड बाई चेन्ज इन प्राइस मल्टिप्लाई बाई P1 डिभाइड बाई Q1 है त अब हाम्रो क्वान्टिटीमा कति चेन्ज भएको -4 र प्राइसमा चाहिँ रुपिस1 र हाम्रो मल्टिप्लाई बाई P1 हाम्रो P1 कति छ त 5 र हाम्रो Q1 कति छ त 20 5 डिभाइड बाई 20 5 डिभाइड बाई 20 चाहिँ रहेको छ हाम्रो है त त्यो कुराहरू भयो यसमा अब यसलाई हामीले सल्युसन गरी हेरौँ त हाम्रो जम्मा कति आउँछ यसरी हेर्दाखेरि हाम्रो 4 5 20 आउँछ है त माइनस 20 आइहाल्यो र हाम्रो यसमा 120 चाहिँ कति भयो 20 भने चाहिँ हाम्रो यो पनि -1 नै आयो है त यसरी चाहिँ हामीले यो निकाल्न सक्छौँ अब यसपछि अर्को हाम्रो के सोधेको छ त यहाँ ट्रिपल आईमा चाहिँ मिडवे आर्क इलास्टिसिटी बिट्विन द A एन्ड द C भनेको छ है त अब हामीलाई यसमा थाहा नै छ यसमा हाम्रो फर्मुला ठ्याक्कै जे फर्मुला हो त्यो निकाल्दा लाउँदाखेरि त भइ नै हाल्यो है त यो जुन ट्रिपल आईमा हाम्रो के भएको छ त यसमा हामीले निकाल्नु पर्ने भनेको फर्मुला थाहा भएपछि हाम्रो सकि नै हाल्छ है त क्याल्कुलेसन अफ मिडवे है त क्याल्कुलेसन अफ मिडवे आर्क इलास्टिसिटी बिट्विन A एन्ड C भनेको छ है त जसमा चाहिँ अब हाम्रो एट है त एट A मा हाम्रो के थियो त इनिसियलको आउँथ्यो है त A र C A बाट C मा हो नि त त्यही भएर A भनेको हाम्रो इनिसियल हो A मा चाहिँ हाम्रो P1 आउने भयो र Q1 आउने भयो हेरौँ त हाम्रो A मा P1 र Q1 कति हुन्छ यसमा त्यो पनि अघि नै हामीले छुटाइसकेका छौँ यसमा P1 भनेको 5 र Q1 भनेको हाम्रो 20 छ त 5 र 20 रहेको छ यसरी 5 र 20 त्यसै गरी अब हाम्रो एट C मा है त C मा चाहिँ हाम्रो P2 भनेको कति छ त हाम्रो हेरौँ त P2 र Q2 हाम्रो कति रहेको छ त 7 र हाम्रो 12 है त 7 र कति छ त 12 रहेको छ प्राइस हो नि त हाम्रो सुरुमा
7 र कति रहेको छ त हाम्रो यसमा 12। अब यसबाट चाहिँ अब हाम्रो थाहा नै छ वी नो द्याट हाम्रो के हुन्छ त यसमा जुन चाहिँ हाम्रो यो फर्मुला अनुसार है त यो आर्क मेथड अनुसार अथवा मिड वे पनि भनिन्छ जसलाई मिड वे इलास्टिसिटी बिट्विन है त बिट्विन ए एन्ड द सी इपी इक्वल्स टु हाम्रो फर्मुला के हुन्छ त चेन्ज इन द क्वान्टिटी डिभाइड बाई चेन्ज इन द प्राइस मल्टिप्लाई बाई P1 प्लस P2 है त P1 प्लस P2 डिभाइड बाई Q1 प्लस Q2 हाम्रो यसमा अब चेन्ज इन द क्वान्टिटी हाम्रो कति हुन्छ त यसमा P2 है त P2 भन्दा नि Q2 माइनस Q1 हुन्छ Q2 हाम्रो कति छ त 12 र Q1 हाम्रो कति छ 20 भनेपछि 12 माइनस 20 डिभाइड बाई प्राइस पनि हाम्रो P2 माइनस P1 हुन्छ P2 हाम्रो कति छ 7 माइनस 5 है त 7 माइनस 5 यसरी चाहिँ आउने भयो मल्टिप्लाई बाई हाम्रो कति छ त P1 र P2 भनेपछि त P1 हाम्रो 5 छ P2 हाम्रो 7 छ भनेपछि 5 प्लस 7 5 प्लस 7 र हाम्रो Q1 र Q2 कति छ त 20 है त 20 र 12 भनेछ है त हाम्रो कति छ 20 प्लस 12 यो कुराहरू भयो र यसरी हाम्रो 12 माइनस 20 गर्दा कति हुने भयो त माइनस 8 र 7 माइनस 5 गर्दाखेरि कति हुन्छ त हाम्रो 2 मल्टिप्लाई बाई हाम्रो 12 प्लस 7 गर्दाखेरि 12 होइन हाम्रो कति आउँछ 5 प्लस 7 है त 5 प्लस 7 गर्दा कति हुने भयो त 12 डिभाइड बाई 20 प्लस 12 गर्दाखेरि हाम्रो आउने भयो 32 र यसरी अब हाम्रो कति आउने भयो त्यसरी हेर्दाखेरि 8 मल्टिप्लाई बाई 12 गर्दाखेरि माइनस 96 डिभाइड बाई 2 मल्टिप्लाई बाई 32 गर्दाखेरि 64 अब हाम्रो 96 डिभाइड बाई 64 गर्दाखेरि हाम्रो कति आउने भयो त माइनस है त माइनस 1.5 यसरी चाहिँ आयो हाम्रो यो आर्क मेथड अनुसार यति सोधे हो है हामीलाई अब यदि यो फर्मुला नै थाहा नभएको भए अब हामीले निकाल्न त जान्दैन थियो त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ यो P1 भनेको के हो र त्यसै गरी P1 P2 छुटाउन जानु पर्यो Q1 Q2 छुटाउन जानु पर्यो त्यसै गरी चेन्ज इन द क्वान्टिटी निकाल्न जानु पर्यो चेन्ज इन द प्राइस निकाल्नु पर्यो जुन हाम्रो चेन्ज इन द क्वान्टिटी कसरी निकाल्यो त Q2 माइनस Q1 गरेर र चेन्ज इन द प्राइस हाम्रो कसरी निकाल्यो त P1 भन्दा पनि हाम्रो P2 है त P2 माइनस P1 गरेर यो कुराहरू आउने भयो यस्तै क्वेसनहरू रहेको छ हाम्रो लगभग यसै च्याप्टरसँग सम्बन्धित अब जस्तै यो हाम्रो यो जुन नेक्स्ट क्वेसन रहेको छ यो नेक्स्ट क्वेसनमा पनि हाम्रो लगभग यस्तो नै क्वेसन रहेको छ जसमा चाहिँ हामीलाई चाहिँ यसरी इस्टिमेट द प्राइस इलास्टिसिटी फर द रेज इन द प्राइस फ्रम द 60 देखि कतिबाट 80 भनेपछि फ्रम 60 टु 80 सम्म चाहिँ प्राइस रेज हुँदा 60 बाट चाहिँ 80 हुँदासम्म यसमा चाहिँ के छ त हाम्रो यसरी चाहिँ प्राइस इलास्टिसिटी चाहिँ कति आउँछ भन्ने कुरा चाहिँ सोधेको छ यसमा हाम्रो जसमा चाहिँ पोइन्ट मेथड चाहिँ हामीले युज गर्नुपर्ने भयो है त जुन चाहिँ हाम्रो पोइन्ट प्राइस इलास्टिसिटी अर्थात् हाम्रो इपीलाई चाहिँ युज गर्दाखेरि है त युज गरेर चाहिँ हामीले त्यो फर्मुला युज गरेर चाहिँ अब हामीले निकाल्नु पर्यो यसमा अब खासै अब के त छ त है हामीले एउटा इनिसियल भनेपछि इनिसियल निकाल्न जानु पर्यो 60 देखि 80 भनेको अर्थ 60 फ्रम भन्ने बित्तिकै के भयो त इनिसियल भयो र 2 भन्ने बित्तिकै के भयो त हाम्रो यो त्यहाँसम्म पुग्ने हो त यो फाइनल भयो र त्यसै गरी हाम्रो 60 देखि कति भनेको छ 60 देखि 80 भनेको छ है त 60 बाट चाहिँ 80 पुगेछ भन्ने बित्तिकै 300 बाट 200 पुगेछ भने चाहिँ 300 भनेको हाम्रो इनिसियल भयो र 200 भनेको हाम्रो के भयो त फाइनल क्वान्टिटी भयो र यसरी चाहिँ अब हामीले छुटाउन सकिसकेपछि अब हामीले चेन्ज इन द क्वान्टिटी र चेन्ज इन द प्राइस निकाल्न सक्छौँ र हामीले मजाले चाहिँ जुन हाम्रो पोइन्ट मेथड अनुसार चाहिँ यसरी प्राइस इलास्टिसिटी निकाल्न चाहिँ सक्छौँ एकदमै सजिलो रहेको छ है त र अब हामीले यसरी हेर्दाखेरि के भयो त जसमा चाहिँ मैले यहाँ लेख्न सक्छु यसमा हामीले चाहिँ इनिसियल है त इनिसियल प्राइस जसलाई हामीले के भन्छौँ P1 इनिसियल प्राइस P1 भनेर चाहिँ हाम्रो कति छ त हाम्रो 60 है त ₹60 र त्यसै गरेर हाम्रो यहाँ रहेको छ इनिसियल क्वान्टिटी Q1 कति छ त हाम्रो 300 र त्यसै गरी अब हाम्रो यहाँ फाइनल है त फाइनल प्राइस जसलाई हामीले P2 भन्छौँ है त
P2 कति रहेको छ त हाम्रो फाइनल प्राइस चाहिँ यसमा चाहिँ हाम्रो 80 है त रुपिज 80 रहेको छ र त्यसै गरी हाम्रो फाइनल क्वान्टिटी है त फाइनल क्वान्टिटी जसलाई हामीले Q2 भन्छौँ जम्मा जम्मी कति रहेको छ त हाम्रो यसमा 200 300 बाट 200 भयो नि त है त यति जानिसकेपछि अब हाम्रो के आउँछ त यसमा चेन्ज है त अब हामीले के निकाल्नु पर्यो चेन्ज इन द क्वान्टिटी त्यो भनेको हाम्रो कति आउँछ Q2 माइनस Q1 गर्यो भने आउँछ Q2 हाम्रो कति छ त 200 माइनस Q1 हाम्रो कति छ 300 200 माइनस 300 गर्दा कति भयो त माइनस 100 है त चेन्ज इन द क्वान्टिटी देयरफोर अब हाम्रो फेरि चेन्ज इन द प्राइस हाम्रो कसरी आउँछ त P2 माइनस P1 P2 हाम्रो कति छ त 80 र P1 हाम्रो 60 छ 80 माइनस 60 गर्दा हाम्रो कति आउँछ जम्मा चाहिँ हाम्रो रुपिस 20 रुपियाँ देयरफोर हाम्रो चेन्ज इन द प्राइस है त देयरफोर हाम्रो चेन्ज इन द प्राइस P इक्वल्स टु कति आउने भयो त रुपिस 20 अब यसबाट चाहिँ हामीले के निकाल्नु पर्यो त हामीले हेर्न सक्छौँ जसमा चाहिँ हाम्रो अब है त नाउ पोइन्ट मेथड अनुसार भनेको है त पोइन्ट प्राइस इलास्टिसिटी इपी है त यो हाम्रो आउँछ यसरी चेन्ज इन द क्वान्टिटी डिभाइड बाई चेन्ज इन द प्राइस मल्टिप्लाई बाई P1 डिभाइड बाई Q1 भनेको छ है त जुन हाम्रो चेन्ज इन द क्वान्टिटी कति छ त माइनस 100 डिभाइड चेन्ज इन द प्राइस कति रहेको छ त 20 मल्टिप्लाई बाई P1 र Q1 भनेको छ P1 हाम्रो 60 छ र Q1 हाम्रो 300 छ है त 60 माइनस डिभाइड बाई 300 यसरी रहेको छ अब हेरौँ त हाम्रो कति आउँछ यसमा यसलाई हेर्दाखेरि जम्मा चाहिँ हाम्रो यो 0 कटिहाल्यो यो पनि हाम्रो 0 कटिहाल्यो र यसै गरी हाम्रो 2 त्यहाँ 6 भने चाहिँ यो पनि 6 नै आउने रहेछ है माइनस 6 डिभाइड बाई 6 गर्दाखेरि कति आउँछ त्यसमा 6 गरेर माइनस 1 यति सोध्यो हामीलाई अरू केही पनि सोधेको छैन अरू हामीले केही पनि गर्नुपर्ने परेन है त यो कुराहरू भयो यति जुन हाम्रो 2 मार्क्समा पनि सोध्न सक्ने भयो यो क्वेसनहरू र यसपछि यस्तै क्वेसन अब हामीले यहाँ सोधेको छ यहाँ रहेको छ इक्विलिब्रियम प्राइस एन्ड द क्वान्टिटी भनेको छ हामी सुरुबाट पढौँ यो क्वेसनमा के भनेको छ भनेर अ मार्केट कन्सिस्ट अफ द 3 कन्ज्युमर्स ए बी एन्ड द सी हुज इन्डिभिजुअल डिमान्ड इक्वेसन्स आर एज फलोज जसमा चाहिँ ए भनेको कन्ज्युमरको चाहिँ यसमा यति रहेछ र बी भनेको यति रहेछ र सी भनेको यति रहेछ जसमा चाहिँ हाम्रो मार्केट सप्लाई इक्वेसन इज गिभन बाई द क्युएस इक्वल टु 40 प्लस है त 40 प्लस 3.5 पी भनेको छ है त र यसै गरी अब हाम्रो यहाँ के भनेको छ नम्बर आइमा चाहिँ डिटरमाइन द मार्केट इक्विलिब्रियम प्राइस एन्ड द क्वान्टिटी भनेको छ र ट्रिपल आइमा हाम्रो एट द इक्विलिब्रियम प्राइस डिटरमाइन द प्राइस इलास्टिसिटी अफ द डिमान्ड एन्ड द इन्टरप्रेट द रिजल्ट भनेको छ है त यो कुराहरू भएको छ पक्कै पनि यस्तो क्वेसनहरू चाहिँ हजुरहरूले प्र्याक्टिस गर्नुभएको छैन होला है धेरै चाहिँ है त्यसमा चाहिँ हल्का हाम्रो अलि ध्यान दिनुपर्ने हुन्छ त्यसलाई त्यो क्वेसन अब खासै उ त छैन तर एउटा क्वेसन यो क्वेसन रहेछ यो क्वेसन चाहिँ हजुरहरूले गर्नु होला है त जस्तै यहाँ रहेको छ र यसको स्क्रिनसट पनि लिन सक्नुहुनेछ यो क्वेसनको चाहिँ द डिमान्ड फर द पेन्स प्रोड्युस बाई द नेप्लिज म्यानुफ्याक्चरर हेज बिन इस्टिमेटेड टु बी पी इक्वल्स टु हाम्रो यो भइहाल्यो जसमा चाहिँ हाम्रो के रहेको छ त यसमा डिमान्ड फर द पेन है त त्यो कुरा भयो जसको चाहिँ हाम्रो चाहिँ यो कुराहरू भइहाल्यो यसमा कम्प्युट द पोइन्ट प्राइस इलास्टिसिटी एट द पी इक्वल्स टु 10 एन्ड द पी इक्वल्स टु 15 भनेको छ अब यसमा हाम्रो खासै केही कुरा छैन यो पी को भ्यालु हामी यसलाई पुट गर्दा यसमा पुट गर्दाखेरि कति आउँछ र यसमा पुट गर्दाखेरि कति आउँछ भनेर चाहिँ हामीले हेरेर चाहिँ यसलाई सल्युसन गर्नुपर्ने हुन्छ यसलाई प्र्याक्टिस गरेर आउनु होला प्लस अर्को हाम्रो यहाँ क्वेसन कम्प्युट द पोइन्ट प्राइस इलास्टिसिटी अफ द डिमान्ड पनि भनेको छ यसमा यसलाई पनि मजाले प्र्याक्टिस गरेर आउनु होला प्लस यो क्वेसनलाई पनि प्र्याक्टिसै गरेर आउनु होला है त किन भन्दाखेरि अब हाम्रो यदि हजुरहरूलाई यसरी इक्विलिब्रियम प्राइस अथवा इक्विलिब्रियम क्वान्टिटी कन्सेप्ट थाहा छैन भनेदेखि त्यसलाई पनि कभर गर्नु होला र जुन हाम्रो आर्क मेथड अनुसार अथवा टोटल एक्सपेन्डिचर मेथड अनुसार पोइन्ट मेथड अनुसार चाहिँ कसरी चाहिँ हाम्रो यसरी जुन प्राइस इलास्टिसिटी अफ द डिमान्ड त्यसै गरी हाम्रो प्राइस इलास्टिसिटी अफ द सप्लाई कसरी निकाल्ने भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ मजाले रिभिजन गरेर आउनु होला है त जुन चाहिँ हाम्रो पार्ट 1 रहेको छ पार्ट 1 मा जुन हाम्रो नर्मल क्वेसन मात्रै सल्भ गर्यो कि जसमा चाहिँ हाम्रो जस्ट यति कुराहरू जुन प्राइस इलास्टिसिटी अफ द सप्लाईहरू त्यो निकाल्ने कसरी चाहिँ हाम्रो यसरी इनिसियल प्राइस के हो
इनिसियल क्वान्टिटी के हो, त्यसै गरी हाम्रो फाइनल प्राइस के हो, फाइनल क्वान्टिटी के हो, चेन्ज इन द क्वान्टिटी कसरी निकाल्ने, चेन्ज इन द प्राइस कसरी निकाल्ने भन्ने कुरा चाहिँ नर्मल हिसाबहरू गऱ्यौँ है त। यो क्वेसन त्यस्तो क्वेसन चाहिँ हामीले विशेष गरी चाहिँ 2 मार्क्समा मात्रै सोध्ने गरिन्छ है त। यसलाई चाहिँ मजाले प्र्याक्टिस गरेर आउनु होला। र हामी चाहिँ अब नेक्स्टमा चाहिँ अझै पनि हाम्रो यहाँ क्वेसन थुप्रै नै रहेको छ। हाम्रो 45 पेज नम्बरसम्म त हाम्रो क्वेसन रहेको छ, त्यसलाई हामी कभर गर्छौँ। र यदि हजुरहरूले यसभन्दा अहिलेका क्लासेसहरू अटेन्ड गर्नुभएको छ भने गर्नु होला। हामीले लगभग पार्ट 6सम्म भनौँ न, च्याप्टर 2लाई चाहिँ हामीले पार्ट 6मा हामीले कभर गरेका छौँ। यदि त्यसलाई चाहिँ अटेन्ड गर्नुभएको छ भनेदेखि